नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत। आजको भिडियोमा चाहिँ हामीले मेनली बेसिकली डार्टमा युज गर्ने लिटरल्स र भेरियस वे टु रिप्रेजेन्ट द लिटरल्स र स्ट्रङ इन्टरपोलेसनको बारेमा केही कुरा सिकाउन गइरहेको छु। र पहिला लिटरल्स भनेको के हो पहिला त्यो बुझौं। लिटरल्स भनेको सिम्पली तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि मैले यहाँ स्ट्रिङ भने एउटा त्यसको भ्यालु डिक्लेयर गरे र यहाँ त्यसको इन्टिजर भने एउटा त्यसको भ्यालु डिक्लेयर गरे अनि डबलको पनि डिक्लेयर गर्न चाहन्छु। डबल भयो र बुलियनको पनि यो चारवटा जुन तपाईले यहाँ देख्नु भएको छ यसलाई नै हामीले लिटरल्स भन्छौं। र अब हामी बेसिकली त्यसको त्यसको लेफ्टमा चाहिँ हामीले त्यसको भ्यालुको भेरिएबल नेम असाइन गर्ने छौं। अब स्ट्रिङको लागि म के गर्छु भन्दाखेरि स्ट्रिङ नेम इक्वल्स टु भयो र इन्टिजरको लागि चाहिँ म a इक्वल्स टु a भनेको हाम्रो भेरिएबल भयो। यो 23 भने हाम्रो भेरिएबलको भ्यालु भयो। यहाँ डबल b इक्वल्स टु 36.00 यहाँ 09 भनौं र त्यसपछि के गरौँ भन्दाखेरि ट्रु भनेको हाम्रो बुलियन भयो। बुल इज म्यारिड ट्रु राख्न चाहन्छु म। अब हामी लिटरल्स भनेको हामी बेसिकली यसलाई नै भनिन्छौं। अब हामी अर्को टाइप्समा जान्छौं, भेरियस वे टु रिप्रेजेन्ट द लिटरल्स। अब हामीले लिटरल्सलाई रिप्रेजेन्ट गर्ने थुप्रै मेथडहरु छ। अब त्यो के हो त्यो अब हेरौं। म अब यसलाई चाहिँ कमेन्ट गर्न चाहन्छु। र त्यसपछि म के गर्छु भन्दाखेरि अब म यहाँ एउटा स्ट्रिङको भेरिएबल नेम बनाउन चाहन्छु। अब यहाँ तपाईले यहाँ देख्नुहुन्छ यो दुईटामा के फरक छ भन्दाखेरि हामीले फर्स्टमा लेखेको यो भनेको सिंगल कोटले रिप्रेजेन्ट गर्ने भयो र सेकेन्डकोमा चाहिँ यसले डबल कोटले रिप्रेजेन्ट गर्ने भयो। अब हाम्रो डार्टमा चाहिँ अब जब हामीले स्ट्रिङ इन्टरपोलेसन स्ट्रिङलाई रिप्रेजेन्ट गर्नको लागि हामीले आइदर सिंगल कोट पनि युज गर्न सक्छौं र डबल कोट पनि युज गर्न सक्छौं। द्याट इज आवर अप्सन। र अर्को मेथड भनेको के हो भन्दाखेरि स्ट्रिङ एड्रेस इट्स फ्राइडे। अब यहाँ के भयो भन्दाखेरि यसमा यो जब म यो गर्छु नि यसले कम्पाइलरले के भन्छ यसले रिड गर्दैन। किन भन्दाखेरि मैले यहाँ सिंगल कोड चाहिँ यहाँ के भन्छ इटको के भन्छ सुरुमा गरेको छु र इन्डिङ चाहिँ इटको गरेको छु। यसले के बुझ्छ भन्दाखेरि कम्पाइलरले चाहिँ यति मात्र बुझ्ने भयो। यतिलाई चाहिँ हामीले चाहिँ स्ट्रिङको रूपमा बुझ्ने भयो। तर बाँकी भएको यो फ्राइडे छ नि यो कम्पाइलरले बुझ्दैन। अब त्यसको लागि के गर्नुहोस् भन्दाखेरि सिम्पली तपाईले यहाँ एउटा के भन्छ स्किप क्यारेक्टर युज गर्नुपर्ने हुन्छ जुन चाहिँ ब्याकवर्ड स्ल्याश। जब ब्याकवर्ड स्ल्याश गर्नुहुन्छ तब यसले यो होल स्ट्रिङ चाहिँ कम्पाइलरले बुझ्ने भयो। र अब अर्को फेरि एउटा स्ट्रिङको भेरिएबल नेम बनाउन चाहन्छु।
I love अब अर्को मैले स्ट्रिङ भेरिएबल जुन चाहिँ बुक भनेर डिक्लेयर गरेको छु मैले त्यहाँ चाहिँ मैले डबल कोटमा लेखेको छु। अब यसले चाहिँ अब हाम्रो कम्पाइलरले बुझ्ने भयो, किन भन्दाखेरि हामीले चाहिँ यहाँ के भन्छ डबल कोटले मार्क गरेको छु, त्यही भएर यसले बुझ्ने भयो। सिङ्गल कोडले चाहिँ अब नर्मली बुझ्दैन रहेछ। सिङ्गल कोडले चाहिँ अब हामीले सिङ्गल कोडमा चाहिँ हामीले ब्याकवर्ड स्ल्यास युज गर्नुपर्ने हुन्छ। अब त्यसपछि म फेरि एउटा स्ट्रिङको भेरिएबल नेम डिक्लेयर गर्न चाहन्छु जुन चाहिँ एकदम लामो भ्यालु भयो। म अब स्ट्रिङ बुकै राख्न गर्छु, बुकै राखौँ। I love math book. I always practice more and more to get good marks in the exam. अब यसमा चाहिँ मैले लामो सेन्टेन्स लेखेँ नि। अब यसमा के गर्न मिल्छ भन्दाखेरि तपाईँले यसलाई के भन्छ दुईटा सेन्टेन्सलाई कन्क्याटिनेट पनि गर्न मिल्छ। सपोज अब तपाईँले यहाँ इन्भर्टेड माथि अगाडि ओपनिङ गरेर यहाँ क्लोजिङ गर्नुभयो र सिम्पली तपाईँले प्लस भन्ने सिम्पलले डिनोट गर्नुहोस् र इन्भर्टेड ओपनिङ र यहाँ क्लोजिङ भयो। अब यति गरे पनि हाम्रो कम्पाइलरले रिड गर्ने भयो। यो दुईटा सेन्टेन्सलाई चाहिँ मैले कन्क्याटिनेट गरे भयो। र अब आउनुहोस् अब स्ट्रिङ इन्टरपोलेसनको बारेमा के कुरा सिक्नुहोस्। मैले फेरि कमेन्ट गर्न चाहन्छु। म चाहिँ अब के गर्छु भन्दाखेरि स्ट्रिङ इन्टरपोलेसन म फेरि एउटा स्ट्रिङको भेरिएबल नेम डिक्लेयर गर्न चाहन्छु। स्ट्रिङ नेम इक्वल्स टु सागर कोजु भनेर डिक्लेयर गर्न चाहन्छु र म प्रिन्ट भन्ने स्टेटमेन्ट युज गर्न चाहन्छु। माई नेम इज हामी अरू प्रोग्रामिङमा चाहिँ के गर्छौँ भन्दाखेरि प्लसले डिनोट गर्ने भयो। कुनै पनि अब नेम प्रिन्ट गर्दाखेरि प्लस भनेको अब कन्क्याटिनेट जस्तै बुझ्नुहोस्। यहाँ लास्टमा सेमिकोलन भयो र यहाँ नेम भन्ने भेरिएबलको नेम डिक्लेयर गर्नु पर्यो तपाईँहरूले। र म यसरी रन गर्न चाहन्छु। अब अहिले माई नेम इज सागर कोजु भनेर आयो नि त। अब यो प्लस राख्नु के भन्छ डार्टमा त्यति युज गर्दैन। अब प्लसको सट्टामा हामीले के युज गर्छौँ भन्दाखेरि डलर साइन युज गर्छौँ। प्लस त अब हाम्रो नर्मली अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज गर्छौँ नर्मली धेरै जसो। र हामी डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ यो प्लस सिम्बललाई रिमुभ हटाएर हामीले डलर साइन युज गर्छौँ। अब त्यो कसरी युज गर्ने भन्दाखेरि यहाँ हेर्नुहोस् तपाईँले र यहाँ डलर साइन दिनुहोस् र यहाँ फेरि त्यही प्रिन्ट हुनेछ माई नेम इज सागर कोजु भनेर आयो नि त। अब मलाई यो के भन्छ अब यो भेरिएबलको भ्यालुको लेन पत्ता लगाउनु पर्यो। त्यसको लागि सिम्पली तपाईँले के गर्नुहोस् भन्दाखेरि डट लेन भनेर युज गर्नुहोस् र लेन मेथड युज गरेपछि यसरी रन गर्नुहोस्। यहाँ एरर देखाएको छ। त्यो एरर के हो भन्दाखेरि अब भ्यालु अफ टाइप इन्ट क्यानट बी असाइन्ड टु द भेरिएबल अफ टाइप स्ट्रिङ। अब हाम्रो लेन भनेको हाम्रो नर्मली इन्टिजरमा छ। अब हामीले केमा यहाँ लेखेको छु स्ट्रिङमा लेखेको छु। अब त्यो त भएन। मैले अलरेडी एउटा भिडियोमा के भन्छ मैले एउटा भिडियो बनाइसकेको छु जुन चाहिँ इन्टिजर टु स्ट्रिङमा कसरी कन्भर्ट गर्ने भनेर मैले त्यहाँ सिकाइसकेको छु। र त्यो सिम्पली त्यो तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने म त्यसको भिडियोको लिङ्क म डिस्क्रिप्सनमा हाल्ने छु। र सिम्पली यहाँ के गर्नुहोस् भन्दाखेरि डट टु स्ट्रिङ राख्नुहोस्
स्ट्रिङ राखेपछि अब राखेपछि अब यसले कतिवटा लेटर छ भनेर यसले यहाँ प्रिन्ट गर्ने भयो हाम्रो कन्सोलमा 9 वटा लेटर छ नि त भयो नि त सिम्पली तपाईले अब यसमा डलर साइन युज गर्नुहोस् डलर साइन युज गर्दाखेरि तपाईले यहाँ नेम यहाँ कर्ली ब्रेसेस युज गर्नुपर्ने हुन्छ नेम डट लेन्थ युज गर्नुहोस् र कर्ली ब्रेसेस युज गरेपछि यहाँ यो पनि सेमै देखाउने भयो my name is 9 भयो नि त अब यो डलर साइनले चाहिँ यो होललाई जनाउने भयो नेम डट लेन्थलाई जनाउने भयो नि त र आई होप अब तपाईहरुले बुझिसकेको हुनुपर्ने छ लिटरल्स भनेको के हो र लिटरल्सलाई रिप्रेजेन्ट गर्ने मेथडहरु के छ र स्ट्रिङ इन्टरपोलेसनको बारेमा बुझिसकेको हुनुपर्ने छ स्ट्रिङ इन्टरपोलेसन चाहिँ हाम्रो मोस्टली फ्लटरमा युज हुनेछ धेरै ठाउँमा तपाईमा केही डाउट छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यसको सकेसम्म रिप्लाई दिन चाहन्छु र आजलाई चाहिँ यति धन्यवाद